बालिन शाहले एक युवतीको नमस्कारलाई नफर्काएको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। तर त्यसको वास्तविकता के हो, आजको यस भिडियो अन्तर्गत प्रश्न पार्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह बालिन लाज शरम हेरेर प्रतिक्रिया दिने क्रममा एक युवतीले उनलाई नमस्कार गर्दा बालिन शाहले नमस्कार नफर्काएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। तर वास्तविकता भने अर्कै रहेको सीताराम कट्रेल धुर्मुसले बताएका छन्। उनका अनुसार बालिन शाहले हात जोडेर नमस्कार नगरे तापनि मुखले नमस्कार फर्काएका थिए, तर अडियोमा राम्रोसँग नबुझिएको उनले बताएका छन्। सार्वजनिक भएको त्यस भिडियोमा बालिन शाहले सीताराम कट्रेल धुर्मुसलाई खुलेर प्रशंसा गरेको देख्न सकिन्छ। बालिन धुर्मुससँग गफ गर्दै गर्दा पछाडिबाट एक युवतीले मुस्कुराउँदै नमस्कार गर्छिन्, तर बालिनले नमस्कार नगरी अगाडिपट्टि हेरेर चस्मा लगाएका थिए। आफूलाई सम्मानसहित नमस्कार गर्दा पनि नमस्कार नफर्काएको भन्दै बालिन शाहलाई आलोचना भए तापनि उनले मुखले नै नमस्कार फर्काएको बताइएको छ।